दर्शकबिन नमस्कार छ हाम्रो उज्यालो भाइन्स टेलिभिजनमा हामीले शेयर बजार सम्बन्धी केही जानकारीहरू लिएर आइरहेका छौँ। अहिले खुल्दै गरेका 12 वटा आइपिओहरूको बारेमा जानकारी लिएर आएका छौँ। कृपया भिडियो स्किप नगरी हेरिदिनु होला। च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट गर्न नबिर्सनु होला। दर्शकबिन अहिले बजारमा शेयरको मार्केटमा एकदमै बढ्दो मात्रामा गइरहेको छ। दिनानुदिन डिम्याट खाता खोल्नेहरूको भिड लागिरहेको छ। ब्रोकरकोमा धाउनेहरूको भिड पनि उत्तिकै छ र शेयर सम्बन्धी के जानकारी नभए पनि कमसेकम जानकारी लिउँ भनी डिम्याट खाता खोलेर आइपिओ भर्नेहरूको सङ्ख्या पनि उत्तिकै मात्रामा बढिरहेको छ। त्यस्तै गरी अहिले भर्खर गएको ज्योति लाइफ इन्सुरेन्स को आइपिओमा झन्डै 6% बढी शेयर होल्डरहरूले शेयर एप्लाई गर्नुभएको छ। यानि कि 18 लाख जना व्यक्तिहरूले शेयर एप्लाई गर्नुभएको छ। हेरौँ अब आउँदै गरेका त्यस्तै राम्रा आइपिओहरू बारेमा हजुरलाई केही जानकारी दिने कोसिस गर्दैछु। दर्शकबिन फागुन 19 गते काठमाडौँ केही समय यता नेपालमा शेयर बजारले चर्चा पाइरहेको छ। शेयर बजार मापन गर्ने सूचक नेप्से इन्डेक्स इतिहासकै सबैभन्दा धेरै बिन्दुमा पुगेसँगै यसको चर्चा चुलिएको हो। अहिले सहर बजार गाउँ टोल जहाँ कहीँ शेयरकै विषयमा चर्चा हुने गरेको पाइएको छ। दिनानुदिन डिम्याट खाता खोल्नेहरूको सङ्ख्या बढिरहेको छ। खास गरी प्राथमिक शेयर अर्थात् आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू हत्तै बढेका छन्। अब बुझौँ नेपालमा अहिले आउँदै गरेका 12 वटा कम्पनीहरू कुन हुन्। पहिलो रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। सोलुखुम्बु जिल्लामा 86 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नका लागि अनुमति माग्दै गत मङ्सिर 24 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरिसकेको छ। साहस ऊर्जाले 100 रुपैयाँ अङ्कित दरका 1 अर्ब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता समेत निष्कासन गर्न लागेको हो। यस कम्पनीको साधारण शेयर निष्कासन गर्न बिक्री प्रबन्धकको काम एनआइबिएलएस क्यापिटलले गर्नेछ। अब रहेको छ दोस्रो आइपिओ यो ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। यो चाहिँ हामीले भरिसकेका छौँ। को भाग्यमानी हुनुहुन्छ कोलाई पर्छ हेरौँ है त। तेस्रो रहेको छ बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेड। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ निष्कासनको तयारी गरेको छ। कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा 12 करोड रुपैयाँ बराबरको 12 लाख किता आइपिओ निष्कासनका लागि माघ 8 गते नै धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। यस कम्पनीको सार्वजनिक निष्कासनको लागि बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल मार्केट लिमिटेडले गरेको छ। त्यस्तै गरी अर्को छ न्यादी हाइड्रोपावर कम्पनी लिमिटेड। यो न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि पुँजी जारी पुँजीको 27%ले हुन आउने 40 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै गत मङ्सिर 10 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। कम्पनीले शेयर निष्कासन तथा बिक्रीकर्ता ग्लोबल आइएमई क्यापिटल रहेको छ भने शेयर प्रत्याभूतकर्तामा नागरिक लगानी कोषलाई नियुक्ति गरिसकेको छ। त्यस्तै गरी साथीहरू अर्को रहेको छ सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 100 रुपैयाँ अङ्कित दरमा 25 करोड 18 लाख 23 हजार मूल्य बराबरको 25 लाख 18 हजार 230 किता आइपिओ निष्कासनका लागि 2074 साल
असार 27 गते नै धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम सनराइज क्यापिटल लिमिटेडले गरिरहेको छ। दर्शकबिन, यसको आइपिओ भर्ने जतिलाई पर्छ, यदि आइपिओमा आयो भने चाहिँ जतिजना सेयर होल्डर हुनुहुन्छ त्यतिलाई पर्छ जस्तो लाग्छ है। अनि हाम्रो रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड। पहिलो चरणमा आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीयलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले अब सर्वसाधारणका लागि प्राथमिक निष्कासन गर्न लागेको हो। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूलाई 7,36,28,600 रुपियाँ बराबरको सेयर जारी गर्न लागेको। धितोपत्र बोर्डबाट अनुमति पाएपछि कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ। त्यस्तै गरी दर्शकबिन अर्को रहेको छ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड। चिलिमे जलविद्युत कम्पनी लिमिटेडको सहायक कम्पनी मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले 102 मेगावाट क्षमताको विद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले 100 रुपियाँ अङ्क दरमा 1,50,00,00,000 रुपियाँ बराबरको 1,50,00,000 किता सेयर निष्कासन तथा बिक्रीका लागि धितोपत्र बोर्डमा माघ 7 गते निवेदन दिएको छ। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। त्यस्तै दर्शकबिन अर्को आइपिओ रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। डिस मिडिया नेटवर्क लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने प्रस्ताव सर्वसाधारणबाट पारित भइसकेको छ। कम्पनीले 23,85,92,900 रुपियाँ बराबरको 23,85,929 किता सेयर निष्कासनका लागि असार 29 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरिसकेको छ। कम्पनीले आफ्नो व्यापार विस्तारका लागि पुँजी जोहो गर्न साधारण सेयर जारी गर्न लागेको जनाइएको छ। यस कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। त्यस्तै दर्शकबिन अर्को रहेको छ हाम्रो विन्ध्यवासिनी हाइड्रोपावर डेभलपमेन्ट लिमिटेड। यो लमजुङ र कास्की जिल्लाको सिमानामा पर्ने रुदीखोला ए र रुदीखोला बी जलविद्युत आयोजना निर्माण सम्पन्न गरी सञ्चालन गरिरहेको विन्ध्यवासिनी हाइड्रोपावर कम्पनी लिमिटेडले 25 करोड रुपियाँ बराबरको 5 लाख किता सेयर निष्कासन तथा बिक्रीका लागि 2076 साल माघ 1 गते नै नियामक निकाय धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ। यस कम्पनीले रुदीखोलामा निर्माण गरेको 8.8 मेगावाट क्षमताको रुदीखोला ए र 6.6 मेगावाट क्षमताको रुदीखोला बी गरी कुल 15.4 मेगावाट क्षमताका 2 आयोजनाहरू सञ्चालनमा छन्। कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै दर्शकबिन अर्को रहेको छ सिबिआइएल क्यापिटल लिमिटेड। सिबिआइएल क्यापिटल लिमिटेड नेपालको इतिहासमै पहिलो पटक मर्चेन्ट बैंकको आइपिओ निष्कासनको रेकर्ड बनाउनका लागि रहेको सिबिआइएल क्यापिटलले 3 करोड रुपियाँ बराबरको 3 लाख किता सेयर बिक्री वितरणका लागि 2075 सालमै धितोपत्र बोर्डमा निवेदन पेश गरेको हो। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेडले गरिरहेको छ। सिटिजन बैंकको सहायक संस्थाको रूपमा रहेको सिबिआइएल क्यापिटलले म्युचुअल फन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्डरराइटिङ धितोपत्र बिक्री प्रबन्धक लगायतका सेवा प्रदान गर्दै आइरहेको छ। त्यस्तै गरी दर्शकबिन अर्को रहेको छ हाम्रो हिमालयन हाइड्रोपावर कम्पनी लिमिटेड। सन् 2015बाटै कास्की जिल्लाको मादी नदीमा 12 मेगावाटको विद्युत आयोजना निर्माण गरी सञ्चालन गरिरहेको हिमालयन हाइड्रोपावर कम्पनी लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता साधारण सेयर निष्कासन
निष्कासन तथा बिक्रीका लागि 2076 साल कार्तिक 27 गते नै धितोपत्र बोर्डमा निवेदन दिएको छ। त्यस्तै अर्को रहेको छ सामलिङ पावर कम्पनी लिमिटेड इक्रा नेपालबाट एक्रा एएनपी बीबी माइनस रेटिङ पाएको सामलिङ पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा माघ 5 गते नै निवेदन दिइसकेको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि 100 रुपैयाँ अङ्कित दरमा 50 करोड रुपैयाँ बराबरको 50 लाख किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। दर्शकबिन यिनी थिए हाम्रा 12वटा आइपिओ आउँदै गरेका अपकमिङ आइपिओहरू। तपाईहरुलाई अब छिट्टै आउँदै गरेको अर्को आइपिओको बारेमा अर्को भिडियोमा जानकारी दिने प्रयत्न गर्नेछु। कृपया च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।